हेलो माई भ्युवर्स, आज यो तपाईँले जुन देख्नुहुँदैछ यो चाहिँ कुकुर दाइनी भन्दो रहेछ है। यो चाहिँ कुकुर दाइनी भन्छ अनि यसलाई चाहिँ सब्जी बनाएर डुक्कु जस्तै सब्जी बनाएर खान सकिन्छ। अनि यो सब्जी बनाएर म तपाईँहरूलाई देखाउने छु। यो सब्जीको मुन्टा चाहिँ तपाईँहरूले देख्दा एस्प्यारागस जस्तै देख्नुहुँदैछ, तर त्यो चाहिँ होइन। अनि यो चाहिँ हामीले सानोमा चाहिँ दतिवन भनेर दाँत पनि मोल्ने गर्थ्यौँ, अनि त्यही दतिवनको चाहिँ यो मुन्टा हो। अनि यो चाहिँ तिते करेला जस्तै तितो न तितो हुन्छ, अनि एकखेप यसलाई चाहिँ उमालेर फ्याँकेर मात्रै पकाएर खान सकिन्छ। यो चाहिँ डुक्कु केला जस्तै केलाउनु पर्छ। सागको डुक्कु जस्तै हेर्नुहोस्, यो चाहिँ मैले अहिले केलाइसकेको छु। अब चाहिँ म तातो पानीमा मजाले एक खेप बफ्याउने छु। अब चाहिँ तपाईँले देख्नुहुँदैछ म यो चिसो पानीमा मजाले तार्दैछु, जसरी थुक्पा तार्छु त्यसरी नै तार्दैछु। अनि एकखेप मजाले यसरी दुई तिनचोटि पखाल्ने अनि पकाएर खाने। तितो मन पर्नेलाई चाहिँ एकखेप दुई खेप पखाल्दै ठिकै हुन्छ। तितो मन नपराउनेहरूको लागि चाहिँ तिन चार खेप पखाल्नुहोस् चिसो पानीमा। अहिले चाहिँ मैले यहाँ तेल पनि खराइसकेको छु। अघि चाहिँ मैले भिडियो चाहिँ प्ले खिच्नै बिर्सेछु कि, अन्त त्यस कारणले नि। अनि यो चाहिँ प्याज अनि टमाटर अनि अहिले डल्ले खोर्सानी अनि लसुन मजाले पिसेर लाउनुपर्छ। विशेष गरी यसमा चाहिँ तपाईँहरूले लसुन अनि खोर्सानी चाहिँ धेरै नै लाउनुहोस्, अन्त एकदमै टेस्टी हुन्छ। हेर्नुहोस्, अहिले मैले डल्ले खोर्सानी र लसुनलाई एकदमै रफली पिसेर लाउन लागेको छु। हेर्नुहोस्, यो मैले पिसिसकेको रफली चप गरेको भनौँ न। हेर्नुहोस्, अब एकछिन मजाले भुट्ने, त्यसपछि हल्दी रङ खोर्सानी अनि नुन लाउने, अनि त्यसपछि चाहिँ त्यो जुन मैले पानीमा बफाइराखेको छु धोइरहेको छु त्यो चाहिँ लाउने। अनि मेरो एकजना भ्युवर्स अञ्जली एकता सुब्बाले जुन एउटा कमेन्ट गर्नुभएको छ है, सर्वप्रथम त तपाईँले मेरो यो आजको भिडियो हेर्नुहुँदैछ भने थ्याङ्क यू भन्न चाहन्छु। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो जुन मैले नाकिमाको रेसिपी बनाएको थिएँ, सुक्खा नाकिमाको रेसिपी, अनि त्यसमा चाहिँ उहाँको गुनासो चाहिँ थियो कि मैले कम्प्लिट मेरो के मैले लगाएँ भनेर चाहिँ बताइनँ भन्नुभयो है। तर त्यसमा चाहिँ मैले टमाटर खोर्सानी अदुवा लसुन पाँचफोरन अनि अन्डा लगाएर बनाएको देखाएको थिएँ प्रष्टै मात्रामा। र भयो भने तपाईँले बुझ्नु भएन भने फेरि एकखेप गएर भिडियोलाई हेरिदिनुहोस्। त्यो चाहिँ सुक्खा नाकीमा गुन्द्रुक जस्तै बनाएर राखेको थिएँ अनि त्यो चाहिँ मजाले तातो पानीमा भिजाएर धोएर चाहिँ मैले पकाएको हो। अनि तपाईँले र पनि आफ्नो अमूल्य समय निकालेर मेरो त्यो भिडियो हेरिदिनु भएछ अनि कमेन्ट गरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। अनि खाँदै गर्दाखेरिको साउन्ड अर्कै आयो, स्वर अर्कै आयो, अनि पकाउँदै गर्दाखेरिको स्वर अर्कै आयो भनेर पनि भन्नुहुँदै थियो। तर पकाउँदै गर्दा चाहिँ मुसुलधारे पानी परिरहेको थियो, त्यस कारणले मैले भोइस ड्रप गर्नु त्यति बेला मैले भोइस लाउनु सकिनँ। अनि बादमा मैले मेरो भिडियोलाई एडिट गर्दै गर्दाखेरि चाहिँ मैले भोइस ड्रप गरेको, अनि त्यस कारणले चाहिँ त्यो फरक पर्न गएको होला। अनि सायद आजको यो ब्लगमा पनि यसरी नै फरक गएको छ होला, किनभने अहिले चाहिँ म ब्याकग्राउन्डबाट भोइस ड्रप गरिरहेको छु अनि मैले खाँदै गर्दा मेरो बोलेको सायद अर्कै नै आउनसक्छ, त्यस्तो हुँदो रहेछ, मलाई पनि थाहा थिएन। अन्त हेर्नुहोस्, मेरो छुर्पी लगाएर लास्ट मैले बनाइसकेको छु आजको यो सब्जीलाई। हेर्नुहोस्, अब चाहिँ म खाना लागेको
यो चाहिँ कुकुर दाइनी अघि मैले भुटेको अनि यो चाहिँ काँक्राको चटनी यो चाहिँ निंग्रो र आलुको सब्जी अनि यो चाहिँ सुप रहेको छ अब चाहिँ म खाना खाने ल त खाना सुरु गरे है मैले चाहिँ आजको खाना My mom doing the nanny. Peter with it, just pass it off and lago. हिजो मै घरबाट पठाइदिनु भएको पापाले यो कुकुर दाइनीलाई चाहिँ घिउसँग मात्रै भुटेर खाँदा मिठो हुन्छ अलिक खोर्सानी र लसुन चाहिँ धेरै लाउनु पर्यो पानीमा नउमालि खायो भने चाहिँ पुरा तितो हजुरले खानुभयो भने चाहिँ पानीमा निकै उमालेर फ्याँकेर बनाएर खानु सक्नुहुन्छ मैले पनि हुन त निकै नै उमालेको खोर्सानी पिरो भयो पसिना पसिना भयो तर बाहिर घाम पनि लागिरहेछ
पाक्यों घर में आएर बसेको पनि एक हप्ता बेसी भयो गान्तोक फर्किने आटै भएको छैन अहिले अनि अब एक दुई दिनमा चाहिँ फर्किने आज फर्किने विचार गरेको थिएँ तर आज चाहिँ फेरि हाम्रो गाडीको नम्बर अड भएको कारणले आज इभन नम्बर चल्ने दिन रहेछ त्यसकारणले नफर्किने अनि हामी अहिले पाक्योमै छौँ हस् त साथीहरू यी खाना पनि खाइसकिसकेको छु अब अलिकति मात्रै छ आजको मेरो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट अनि सेयर गरिदिनुहोस् अनि तपाईँहरूले कुकुर दाइनी बनाएर खानु भएको छैन भने यसरी नै बनाएर खानुहोस् यो चाहिँ दबाई पनि हो भन्छ नि त प्योर अर्ग्यानिक जङ्गलमा आफै पलाउने हो नि त सके खाएर आजको लागि यति नै